त्यसैले आजको हाम्रो च्याप्टर भनेको जुन हाम्रो सिलेबसमा त छैन, क्लास 11 फिजिक्सको एनइबी सिलेबसमा त छैन, तर पनि यो च्याप्टर राख्नुपर्ने हो, एकदम जरुरी च्याप्टर हो कि जेनरली मान्छेले के भन्छ भन्दाखेरि साइन्स फिजिक्स म्याथमेटिक्स अलिकति बोरिङ हुन्छ, कसैले करले पढ्छ कसैले रहरले पढ्छ हैन, तर के साइन्स साँच्चै बोरिङ छ त भनेर अब अथवा के हो त साइन्स भनेको भन्ने कुरा चाहिँ थोरै बुझौँ। त्यसमा पनि हामीले साइन्सको एउटा पोर्सन फिजिक्सलाई लिएर हामी थोरै बुझौँ के हो त फिजिक्स भनेको भन्ने कुरा। जस्तै कुनै पनि एउटा जुन बच्चा हुन्छ, सानो बच्चा, उसले चाहिँ लगभग 3 मन्थ्सको एज जब हुन्छ, 3 मन्थ्सको एज भन्दा अगाडि उसले केही पनि चिन्दैन, उसको आँखा त खुल्ला हुन्छ, तर त्यो भन्दा अगाडि उसले एकदम ब्राइट लाइटहरू हैन, एकदम चम्किलो केही बत्ती बलिरहेको छ, प्याटर्नहरू छ, कहीँनिर प्याटर्नहरू देख्छ भने उसले त्यस्तो कुराहरू चिन्छ, उसले फेसहरू चिन्न सक्दैन। तर जब ऊ 3 मन्थ्सको हुन्छ, 3 मन्थ्सको भइसकेपछि चाहिँ उसले आफ्नो वरिपरिको कुराहरू उसले सबैभन्दा सुरुमा चिन्ने भनेको आफ्नो आमा बुवा प्यारेन्ट्सहरूको फेस उसले चिन्छ। र त्यहाँदेखि के हुन्छ भन्दाखेरि हैन, उसले जुन कुरालाई धेरै पटक देख्छ, धेरैचोटि उसले देख्छ, त्यसलाई चाहिँ ए यो चाहिँ मेरो नजिक रहेछ है भन्ने कुरा बुझ्छ, जसले उसलाई माया गर्छ, जसले उसलाई केयर गर्छ हैन, उसले चिन्छ त्यो फेसहरू। बिस्तारै उसले त्यो एउटा माइन्ड उसले मेकअप गर्दै जान्छ कि ए यो यस्तो रहेछ, यो यस्तो रहेछ, यो यस्तो रहेछ भन्ने एउटा माइन्ड मेकअप गर्दै जान्छ र त्यही अनुसार ऊ अगाडि बढ्दै जान्छ। त्यही अनुसार उसले आफ्नो इन्भाइरोमेन्टलाई पर्सिभ गर्छ, इन्भाइरोमेन्टलाई देख्छ, इन्भाइरोमेन्टमा यो कुरा छ, यस्तो कुरा हुँदो रहेछ, यस्तो कलर्सहरू हुँदो रहेछ। एउटा नर्मल किडको चाइल्डको कुरा गर्दा उसले देख्दै जान्छ, यतापट्टि हेर्छ, रुखहरू देख्छ, बिरुवाहरू देख्छ, उतापट्टि विभिन्न प्रकारको जनावरहरू देख्छ, मान्छेहरू हेर्छ, मान्छेहरूमा पनि विभिन्न प्रकारको फेसेसहरू छ, अनुहारहरू छ। कोही मान्छे हेर्दाखेरि अलिकति रिसा जस्तो देखिन्छ, अलिकति हेर्दा कोही मान्छे झर्केर बोल्छ, कोही मिठो आवाजमा बोल्छ। उसले आफ्नो वर्ल्डको पर्सेप्सन एउटा बनाउँदै जान्छ हैन, उसलाई कुराहरू सिकाइँदै जान्छ, यो यस्तो हो, यो उस्तो हो। आगोमा छुन्छ उसले, कहिलेकाहीँ आगोले हात पोल्छ, उसले भन्छ कि ए यसले त पीडा दिने रहेछ, आगोमा छोयो भने चाहिँ हात जल्ने रहेछ, मलाई पीडा हुन्छ। उसले बुझ्छ मैले फेरि आगोमा हात हाल्नु हुँदैन भन्ने कुराहरू बुझ्छ। त्यही अनुसार उसले आफ्नो दुनियाँको एउटा पर्सेप्सन बनाउँछ। त्यो पर्सेप्सन अनुसार बिस्तारै ऊ चल्दै जान्छ, ऊ अगाडि बढ्दै जान्छ, उसले हेर्दै जान्छ सबै कुराहरू। अब कुनै पनि साइन्टिफिक वर्ल्ड अथवा साइन्टिफिक वर्ल्डको जब हामी कुरा गर्छौँ, साइन्टिफिक वर्ल्डको एप्रोच पनि त्यही हुन्छ। साइन्टिफिक वर्ल्डको एप्रोच के हुन्छ भने जहिले पनि मलाई केही पनि थाहा छैन अथवा म केही कुरा बुझ्न सक्दिनँ, तर यसलाई बुझ्ने एउटा तरिका छ। त्यो तरिका के हो त भन्दाखेरि म यो वर्ल्डलाई अब्जर्भ गर्छु, यो दुनियाँमा के कुराहरू छ त त्यो सबै कुराहरूलाई हेर्छु। साइन्सले के भन्छ भने उसको सबैभन्दा कोर पार्टमा के छ त अब्जर्भेसन छ। यो एउटा बच्चा जस्तो तरिकाले हेर्दाखेरि हैन, वी आर अल जस्ट किड्स इन फ्रन्ट अफ द वर्ल्ड भन्ने एउटा पर्सेप्सनले उसले के गर्छ त अब्जर्भेसन गर्छ। उसले अब्जर्भेसन गरेर हेर्छ, अब्जर्भेसन धेरैचोटि गर्छ। उसले एउटा त्यही वस्तुलाई धेरै तरिकाले हेर्ने कोसिस गर्छ, धेरै तरिकाले उसले के गर्छ त्यसमा एक्सपेरिमेन्ट्सहरू गर्छ। एक्सपेरिमेन्ट्सहरू गरेर उसले के निकाल्छ, रिजल्ट निकाल्छ। अब अब्जर्भेसन भन्दा अगाडि जुन एउटा पोर्सन छ त्यो भनेको चाहिँ के हो त उसले एउटा थ्योरी निकालेको हुन्छ। त्यो थ्योरी अनुसार त्यो अब्जर्भेसन अथवा त्यो एक्सपेरिमेन्टहरू चाहिँ ठिक तरिकाले भयो कि भएन त भन्ने कुराहरू चाहिँ उसले हेर्छ। त्यो रिजल्ट्सहरू चाहिँ ठिक भयो कि भएन। यदि थ्योरी र रिजल्ट अथवा एक्सपेरिमेन्ट मिल्यो भने चाहिँ के हुन्छ, ए मैले सोचेको कुरा ठिक रहेछ भन्ने कुराहरू उसले बुझ्छ। यदि एउटै कुरा आएन भने उसले भन्छ है होइन मिलेन, यहाँनिर कहीँनिर बिग्रियो भन्ने कुराहरू चाहिँ उसले भन्न सक्छ। थ्योरी बनाउने कुरा भनेको चाहिँ हाम्रो क्रिएटिभिटी भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको थियो भन्दाखेरि एकचोटि फिजिक्स भनेको चाहिँ एउटा कङ्क्रिट एन्ड इन्टुइटिभ साइन्स हो। फिजिक्स भनेको एउटा कङ्क्रिट र
इन्टुइटिभ साइन्स हो। कङ्क्रिट भनेको कस्तो भन्दा एकदम कस्तो भन्दाखेरि कङ्क्रिट भन्ने बित्तिकै के तरिकाले बुझ्न सकिन्छ त, कङ्क्रिट भनेको एकदम कम्प्याक्ट छ है, यो चाहिँ कहीँनिर यसमा लुपहोलहरू हुन नसक्ला भन्ने कुरा। इन्टुइटिभ भनिसकेपछि अलिकति क्रिएटिभिटीलाई उसले जनाउने काम गर्छ। र म्याथमेटिक्स भनेको चाहिँ के हो भन्दाखेरि त्यो कुरालाई एक्सप्रेस गर्ने एउटा तरिका हो। जस्तै कुनै पनि जनावर छ अरे, कुनै पनि जनावरले उसलाई भोक लाग्यो अरे, उसलाई भोक लाग्यो भने त्यो उसको कन्क्रिटनेस भयो, उसलाई थाहा छ मलाई भोक लागिरहेछ भन्ने उसलाई थाहा हुन्छ। तर उसले त अब हामीसँग खाना माग्न आयो अरे, उसले खाना माग्न आयो भने उसले के गर्छ त भन्दाखेरि आफ्नो पुच्छर हल्लाउँछ अथवा केही एक्सप्रेसनहरू दिन्छ जसले चाहिँ हामीले बुझौँ कि मलाई खाना चाहिरहेको छ भनेर उसले बुझाउन हामीले कोसिस गरिरहेको छ। त्यसैले फिजिक्स पनि त्यस्तै छ, कङ्क्रिट र इन्टुइटिभ छ। र जुन कुकुरले पुच्छर हल्लाएर बुझाउँछ कि हामीलाई ल मलाई खाना चाहियो है भन्ने कुरा बुझाउने कोसिस गरिरहेको हुन्छ, म्याथ्स पनि के हो त, त्यो जुन नियमहरू छ त्यो नियमहरूलाई चाहिँ एक्सप्रेस गर्ने एउटा तरिका हो भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो। यसरी अल्बर्ट आइन्स्टाइनले यो कुराहरू भन्नुभयो। अब टाइम इम्मेमोरियलदेखि चाहिँ के थियो त भन्दाखेरि मान्छेहरूसँग एउटा कुरा छ, त्यो हो क्युरियोसिटी। उनीहरूमा उत्सुकता छ, उनीहरूलाई जान्न मन लाग्छ यो के हो, यो के भइरहेको छ, यो किन भइरहेछ, यो कसरी भइरहेछ। उनीहरूले 5 वटा WH क्वेसन्सहरू चाहिँ जेनरली हरेकचोटि सोधिरहेछ हुन्छन्। वाट, वेयर, वेन, वाइ र अर्को के हुन्छ, वाट, वेयर, वेन, वाइ, अनि अर्को हाउ भन्ने पनि सोधिरहन्छ। 5 वटा क्वेसन्सहरू जेनरली सोधिरहन्छ। अब यही 5 वटा क्वेसन्समा चाहिँ हाम्रो फिजिक्स घुमिरहेको हुन्छ। कसरी भयो, किन भयो, कहाँ भयो, के गरेर भयो त, यो कुराहरू चाहिँ मान्छेमा इनहेरेन्ट नै हुन्छ, उनीहरूले बुझ्ने कोसिस गरिरहेको हुन्छ हरेक समय। जस्तै तपाईँले कुनै नयाँ कुरा देख्नुभयो, जस्तै तपाईँले म्याजिक देख्नुभयो, कसैले म्याजिक गरिरहेछ, कसैले कार्ड ट्रिक गरिरहेको छ भने तपाईँले सोच्नुहुन्छ अरे यो कसरी भयो त, यो किन भयो, यो कसरी गरिरहेछ यो मान्छेले, तपाईँले उत्सुकता जाग्छ, तपाईँले उसलाई सोध्नुहुन्छ यो कसरी भयो। यदि उसलाई चाहन्छ भने उसले तपाईँलाई सिकाउँछ, तपाईँले बुझ्नुहुन्छ र तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त्यसलाई प्र्याक्टिस गरेर हेर्नुहुन्छ, ए यो त राइट रहेछ, हो यो गर्नु मिल्ने रहेछ भन्ने कुरा। साइन्समा पनि त्यस्तै हुन्छ, मान्छेले हेर्छ, विश्व ब्रह्माण्डको कुराहरू हेर्छ, उसले देख्छ विभिन्न कामहरू भइरहेछ, यहाँनिर माथिबाट पानी झरिरहेछ, कुनै स्याउलाई माथि फाल्यो त तल झर्छ, रकेटहरू उडिरहेछ, चराहरू उडिरहेका छन्, सन जहिले राइजेस इन द इस्ट सेट्स इन द वेस्ट भइरहेछ, राति तारा देखिन्छ, चन्द्रमा देखिन्छ, विभिन्न ग्यालेक्सीहरू देखिन्छ। त्यो कसरी भयो त, यो सबैको उत्पत्ति कसरी भयो, हाउ वाज अथवा हाउ इज एभ्रिथिङ मेड, हाउ वाज एभ्रिथिङ क्रिएटेड, अनि हाउ इज एभ्रिथिङ इन इट्स राइट प्लेस। सबै कुराहरू आफ्नो राइट प्लेसमा छन्, कुनै पनि यस्तो छैन कि होइन यो चाहिँ अलिकति ठिक छैन जस्तो हुन्छ। त्यो हाम्रो बुझाइ गलत तरिकाले हो। सही बुझाइले हेर्दाखेरि एभ्रिथिङ इज इन इट्स राइट प्लेस। होइन, हाम्रो 2टा खुट्टा छ, 2टा हात छ, कुनै जनावरको 4 वटा खुट्टा हुन्छ, हामी उभिएर हिँड्न सक्छौँ, हामीमा इन्टेलिजेन्स छ, हामीमा क्रिएटिभिटी छ, हामीले सोच्न सक्छौँ कि यो किन भइरहेछ, हामी आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्छौँ। भगवानले ह्युमनलाई दिनुभएको सबैभन्दा ठुलो कुरा यही नै छ कि उसले सोच्न सक्छ र त्यो सोचेको कुराहरू उसले एक्सप्रेस गर्न सक्छ। अरू जनावरहरूले पनि सोच्न सक्छन् तर एक्सप्रेस गर्न अलिकति अप्ठ्यारो छ। हामी जस्तो कम्युनिकेसनको मिडियम छैन, ल्याङ्ग्वेज छैन, ओ यस्तो एउटा यहाँनिर आयो। अब जे जति कुराहरू हामीले अहिले देखेको छौँ, जे जति कुराहरू हामीले अहिले बनेको देखाएको छौँ र जे जति कुराहरू बन्ने छ, त्यो सबै कुराको लागि मेन कज अथवा त्यसको मेन कजेटिभ फ्याक्टर भनेको क्युरियोसिटी हो। र यो 5 वटा क्वेसनले के को बर्थ गरो त भन्दा साइन्सको बर्थ गरो। साइन्स भनेको के हो? साइन्स चाहिँ एउटा ल्याटिन वर्ड साइन्टियाबाट बनेको हो। साइन्टियाको अर्थ के हुन्छ? टु नो, जान्नु। साइन्सले के गर्ने कोसिस गरिरहेछ? जान्ने कोसिस गरिरहेछ, उसले बुझ्ने कोसिस गरिरहेछ, यो के हो, यो किन हो, यो कसरी हो भन्ने कुराहरू चाहिँ उसले बुझ्ने कोसिस गरिरहेको छ। संस्कृत, हाम्रो संस्कृतमा
साइन्सलाई के भनिन्छ? विज्ञान भनेर भनिन्छ। लेख्दाखेरि विज्ञान जस्तो देखिन्छ तर विज्ञान हो। र अरबिकमा चाहिँ यसलाई के भनिन्छ? यो चाहिँ हाम्रो संस्कृतमा भयो। अरबिकमा चाहिँ आइएलएम इल्म भनेर भनिन्छ। यो दुईटैले के बुझाउँछ त? नलेज, ज्ञानको कुरा बुझाउँछ। विज्ञान भनेको के रहेछ त? ज्ञान लिनुलाई नै के भनिँदो रहेछ त? विज्ञान लिनु भनेर भनिन्छ। साइन्सले हेर्ने भने यसको हिस्ट्री धेरै पुरानो छ। विभिन्न सभ्यता सिभिलाइजेसन्सहरू आए, जस्तै इजिप्टमा एउटा थियो, इन्डियामा एउटा थियो है, चाइना, ग्रिस आदि इत्यादि धेरै प्रकारको सिभिलाइजेसन थियो। उनीहरूले आफ्नो कल्चर र ट्रेडिसन अनुसारलाई दुनियाँले आफ्नो तरिकाले हेरे। सबैको पर्सपेक्टिभ बेग्ला बेग्लै हुन्छ। तपाईँ र म एउटै परिवारमा हुर्क्यौँ भने पनि, इफ वी वर बोर्न इन द सेम फ्यामिली र वी वर ब्रट अप अलमोस्ट इन द सेम वे, त्यति बेला पनि हाम्रो पर्सपेक्टिभ के हुन्छ त? डिफ्रेन्ट हुन्छ। हाम्रो दुनियाँलाई हेर्ने पर्सपेक्टिभ के हुन्छ? डिफ्रेन्ट हुन जान्छ। त्यसैले हरेक मान्छे डिफ्रेन्ट छ। उसले हेर्ने, उसले फिल गर्ने कुराहरू, उसले इमोसन्स देखाउने कुराहरू, उसले सोच्ने कुराहरू नै के हुन्छ? फरक फरक हुन्छ। उसको प्यासन्स बेग्लै हुन्छ, उसको पर्सेप्सन्सहरू बेग्ला बेग्लै नै हुन्छ। भन्छ अभियसली सिभिलाइजेसनमा त बेग्ला बेग्लै हुन्छ। उनीहरू आफ्नो कल्चरल कुराहरू, आफ्नो वरिपरि जुन ट्रेडिसन छ, रिलिजन छ, त्यो कुराहरूले ड्राइभ भएको हुन्छ। उनीहरूको कुराहरू पनि बेग्ला बेग्लै नै हुन्छ हैन। र यसरी यहाँनिर चाहिँ यो कुराहरू डेभलप भएको थियो। अब जेनरली के भयो त भन्दा, साइन्स त हामीले पढ्यौँ। हामीले के भन्यौँ? साइन्स भनेको एउटा सोच्ने तरिका हो। हामीले बुझ्न सक्छौँ साइन्स एउटा के हो त? सोच्ने तरिका हो। अब साइन्सलाई डिफाइन गर्नु पर्यो भने सिम्पली हामीले साइन्सलाई डिफाइन गर्नुपर्ने भनेको चाहिँ कसरी गर्न सक्छौँ त भन्दाखेरि, साइन्स भनेको के हो त? स्टडी। साइन्स भनेको स्टडी। स्टडीमा पनि अझै हामीले अगाडि के थप्न सक्छौँ? स्टडीको अझै अगाडि हामीले सिस्टमेटिक भनेर भन्न सक्छौँ। साइन्स भनेको के हो? एउटा सिस्टमेटिक स्टडी हो। के को स्टडी हो त? सिस्टमेटिक स्टडी अफ नेचुरल फेनोमेनन। हामीले आफ्नो वरिपरि जुन प्राकृतिक कुराहरू देख्छौँ, त्यो प्राकृतिक कुराहरूको सिस्टमेटिक स्टडी हो। सिस्टमेटिक स्टडी हो। र यो सिस्टमेटिक स्टडी चाहिँ हामी एकदम इनडेप्थ गर्छौँ, एकदम गहिरेर जान्छौँ। हामीलाई कुनै पनि कुरा चाहिँ गहिरो तरिकाले बुझ्ने इच्छा हुन्छ। हामीलाई कोही मान्छे बुझ्नु छ भने हामीले उसलाई गहिरो तरिकाले बुझ्ने इच्छा हुन्छ। हामीलाई कुनै कुरा पढ्ने इच्छा छ भने त्यसलाई गहिरो तरिकाले पढ्ने इच्छा हुन्छ। त्यो तपाईँमा पनि छ, त्यो ममा पनि छ, त्यो हरेक मान्छेमा इनहेरेन्ट क्यारेक्टर, एकदम निहित क्यारेक्टरिस्टिक्स हो। होला हामीलाई अल्छी लाग्न सक्छ, हामीलाई त्यो कुरा नबुझेर अलिकति अल्छी लाग्न सक्छ। तर प्रब्लम के हो भन्दाखेरि, हामीलाई अल्छी लाग्नु प्रब्लम हो, तर कुनै पनि कुरा इनडेप्थमा हामीलाई बुझ्ने इच्छा हुन्छ। त सबै मान्छेमा हुन्छ, तपाईँमा पनि छ। बस कुरा यति हो कि तपाईँको चाह कति छ? हाउ मच आर यु गोइङ टु डेडिकेट योरसेल्फ टु द्याट सब्जेक्ट? त्यसमा तपाईँ कति आफ्नो समय, आफ्नो परिश्रम आफूलाई डुबाउन सक्नुहुन्छ, त्यो कुरामा चाहिँ यो डिपेन्ड गर्छ। र साइन्सको स्टडीले हामीले के गर्न चाहन्छौँ त भन्दाखेरि, प्रेडिक्ट, मोडिफाई एन्ड कन्ट्रोल, यो काम हामी गर्न चाहन्छौँ। हामीले आफ्नो वरिपरि जे कुराहरू छन् त्यो कुराहरूलाई प्रेडिक्ट गर्न चाहन्छौँ, मोडिफाई गर्न चाहन्छौँ, कन्ट्रोल गर्न चाहन्छौँ। जस्तै तपाईलाई ब्याट्री र मोटरले कसरी काम गर्छ? सुरुमा तपाईलाई के दियो त? एउटा ब्याट्री दियो र एउटा मोटर दियो। अब सुरुमा तपाईँ बुझ्न चाहनुहुन्छ यो ब्याट्री भनेको के हो, यो मोटर भनेको के हो, त्यो कुरा तपाईँ बुझ्न चाहनुहुन्छ। त्यसपछि यसको बिहेभियरलाई तपाईँले प्रेडिक्ट गर्नुहुन्छ। ए यो ब्याट्री यसरी काम गर्दो रहेछ है, यो ब्याट्रीलाई मैले यति समय चार्ज गरेँ भने यो यति समय टिक्दो रहेछ, यसरी काम गरायो भने यस्तो हुँदो रहेछ, यसलाई मैले यता काममा लगाएँ भने यसले यस्तो खालको रिजल्टहरू देखाउँदो रहेछ। मोटरको पनि त्यही हो, यो मोटरमा यस्तो कुराहरू हुँदो रहेछ, यसमा यसरी कोइलिङ वाइन्डिङ्सहरू हुँदो रहेछ, म्याग्नेट्सहरू हुँदो रहेछ, यसलाई यति भोल्टेज दियो अथवा यति करेन्ट दियो भने यसले राम्ररी काम गर्दो रहेछ, अथवा यसलाई उल्टो दियो भने उल्टो घुम्छ, अर्को तरिकाले दियो भने क्लकवाइज, अर्को तरिकाले दियो भने एन्टी क्लकवाइज तरिकाले घुम्दो रहेछ।
यसमा मैले धेरै भोल्टेज दिएँ भने चाहिँ यो पड्किँदो रहेछ आदि इत्यादि कुराहरू तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यो ब्याट्री र मोटरको फङ्सनालिटिजहरू यसले जे काम गर्न सक्छ त्यो कुरालाई तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ र मोडिफाई गरेर जे कुराहरू बनाउनुहुन्छ त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो एउटा साइन्टिफिक तरिका हो। साइन्स भनेको चाहिँ के हो त भन्दाखेरि एक्सप्लोर गर्ने, हाम्रो वरिपरि जे कुराहरू छ त्यसलाई एक्सप्लोर गर्ने, त्यो सम्बन्धी एक्सपेरिमेन्ट गर्ने र प्रेडिक्ट गर्ने कुराहरू। जसरी आइज्याक न्युटनले ग्राभिटेसनको नियम बनाए, ग्राभिटेसनको नियम बनाएर उनले थ्योराइज गरे यस्तो हुन सक्छ, ग्राभिटी यसरी काम गर्न सक्छ भनेर थ्योराइज गरे। त्यसपछि उनले त्यसमा के गरे त भन्दाखेरि एक्सपेरिमेन्टहरू गरे। उनले त गरेनन् होला, अरूले गरे, जे होस् एक्सपेरिमेन्टहरू भयो। एक्सपेरिमेन्ट भइसकेपछि ए यो नियम त ठिक रहेछ, यसले ठिक तरिकाको प्रेडिक्सन दिइरहेछ भन्ने कुरा हो। र फाइनली के गर्न सकिन्छ त त्यसलाई प्रेडिक्सनमा लाउन सकिन्छ फ्युचरमा। यदि तपाईँलाई अहिले सूर्य कसरी घुम्छ भन्ने थाहा छ भने तपाईँले 1000 वर्षपछि पनि 1000 वर्ष पछिको कुरा पनि प्रेडिक्ट गर्न सक्नुहुन्छ। साइन्सको एउटा गुदी कुरा भन्नुपर्दा अथवा एकदम भित्र गएर कुरा गर्नु पर्दाखेरि साइन्सले चाहिँ जुन हाम्रो विश्व ब्रह्माण्डमा अनसर्टेनिटी छ, हामीलाई थाहा छ कुनै कुरा पनि निश्चित छैन। हाम्रो पास्ट त पास्ट भइहाल्यो, प्रेजेन्ट भयो, फ्युचरमा के हुन्छ भन्ने कुरा हामीले 1 सेकेन्ड पछि फ्युचरमा के हुन्छ भन्ने कुरा पनि थाहा छैन, जे पनि हुन सक्छ। साइन्सले चाहिँ अनसर्टेनिटीलाई हटाउने कोसिस गरिरहेको छ है त। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। साइन्सले अनसर्टेनिटी हटाउने कोसिस गरिरहेको हुन्छ, तर वैज्ञानिकहरूले के भन्छन् त भन्दाखेरि जति जति म साइन्स स्टडी गर्दै जान्छु त्यति त्यति म अनसर्टेनिटीतिर जान्छु। जति जति मलाई लाग्छ कि म बुझिरहेको छु, ठुल्ठुलो साइन्टिस्टले भन्नुभएको छ, न्युटन, आइन्स्टाइनहरूले भन्नुभएको छ कि जति जति म साइन्स बुझ्दै जान्छु मलाई लाग्छ कि म साइन्स बुझेकै छैन। मलाई लागिरहेछ म अझै गहिरो अन्धकारमा छिरिरहेछ कि मलाई केही पनि थाहा छैन। जति जति मलाई थाहा हुन्छ मलाई त्यति त्यति थाहा हुँदैन भनेर उहाँहरूले चाहिँ भनिराख्नुहुन्छ। त्यही पनि उहाँहरूले कहिले पनि पढ्न चाहिँ छोड्नु हुँदैन, उहाँहरूले स्टडी गरिराख्नुहुन्छ। उहाँहरूलाई पनि अझै लाग्छ कि होइन म पढ्न सक्छु, म बुझ्न सक्छु भन्ने कुराहरू चाहिँ उहाँहरूलाई लागिरहेको हुन्छ। र एउटा कुरा के बुझ्नुपर्छ भने हामीले यो चाहिँ देयर इज नो फाइनल थियोरी इन साइन्स। साइन्समा कुनै पनि एउटा फाइनल थ्योरी छ भनेर भन्न मिल्दैन, कुनै पनि फाइनल थ्योरी छैन। साइन्सको एउटा मात्र फाइनल थ्योरी भनेको चाहिँ के हो त देयर इज नो फाइनल थ्योरी इन साइन्स। किनभने जति जति हामी बुझ्दै जान्छौँ, जति जति गहिरोमा हामी जान्छौँ त्यति त्यति नयाँ कुराहरू उजागर हुँदै जान्छ। न्यू थिङ्स विल कम अप एज वी गो अन स्टडिङ साइन्स। हामी जति जति भित्र जान्छौँ नयाँ नयाँ कुरा आउँछ र त्यसले चाहिँ पुरानो कुराहरूलाई के गर्दै जान्छ, मोडिफाई गर्दै जान्छ, पुरानो कुराहरूमा मोडिफिकेसनहरू ल्याउँदै जान्छ। जस्तै पहिले ग्रिकहरूबाट स्टार्ट भएको थ्योरी के थियो भन्दा चाहिँ all heavenly bodies के हुन्छ त revolve around earth। सबै हेभनली बडिजहरू चाहिँ पृथ्वीको वरिपरि घुम्छ भनेर भन्यो। त्यसपछि कोपरनिकस आए। कोपरनिकसले के भने त भन्दाखेरि हाम्रो अल हेभनली बडिज जुन छ, अल हेभनली बडिज के हुन्छ त रिभल्भ एराउन्ड के भने त उनले सन भनेर भने। यो थ्योरीलाई चाहिँ के भन्छ त जियोसेन्ट्रिक भनेर भन्छ। जियो भनेपछि अर्थ, सेन्ट्रिक भनेपछि सेन्टर। जियो भनेपछि अर्थ, सेन्ट्रिक भनेपछि सेन्टर। अर्थ चाहिँ ब्रह्माण्डको सेन्टरमा छ भनेर भन्यो। अर्को के छ, यो भनेको हिलियोसेन्ट्रिक मोडल हुन्छ। हिलियो अथवा हेलोस हेलोस भनेको के हो, सनलाई भन्छ। सेन्ट्रिक भनेपछि सेन्टर। हाम्रो ब्रह्माण्डको सेन्टर भनेको चाहिँ के हो त सूर्य हो भनेर चाहिँ कोपरनिकसले भने। कोपरनिकसलाई त नराम्ररी के गरे त तैँले यस्तो भन्ने, तैँले भगवानको कुरालाई तैँले नकार्न खोज्ने भनेर कोपरनिकसलाई धेरै भने। त्यो बेलामा चर्चहरूले आदि इत्यादिले, त्यति बेलामा चर्च एकदम धेरै पावरफुल थियो, चर्चले त्यस्तो भने। पछि ग्यालिलियो आए। ग्यालिलियोले पनि के गरे त भन्दाखेरि होइन कोपरनिकसले भनेको सही हो,
ल यो कुरा म टेलिस्कोपले प्रुभ गर्न सक्छु भने, तर चर्चले के भन्यो, यो कसरी हुन सक्छ, यो त भगवानले भनेको कुरा हो, तिमीले यसमा कसरी यसरी गल्ती देखाउन सक्छौ भने ग्यालिलियोले पनि चुप लगाए। तर अभियसली सूर्यलाई हत्केलाले छेक्न सकिन्छ, सकिँदैन। त्यसरी साँचो कुरा अथवा ट्रुथलाई पनि केही कुराले पनि छेक्न सकिँदैन। ग्यालिलियोले भनेको अन्तिममा ट्रुथ नै निस्क्यो कि सूर्यको वरिपरि सबै घुम्छ भनेर। अब पछि एकजना वैज्ञानिक आए, केप्लरले कोपर्निकसले के भनेको थियो भन्दाखेरि यदि यो अर्थ हो भने यसको वरिपरि चाहिँ सर्कुलर ओर्बिटमा सबै कुराहरू घुम्छ। तर केप्लर आएपछि के भने, सर्कुलर ओर्बिटमा घुम्दैन, यो इलिप्टिकल ओर्बिटमा घुम्छ भनेर भने। र केप्लरको 3 लज छ जुन हामी पछि स्टडी पनि गर्छौँ। एकदम इन्ट्रेस्टिङ लजहरू छ, यो सबै कुराहरू स्टडी गर्दै जानुपर्छ। केप्लरले यो नियम बनाए, त्यसपछि अरू नियमहरू पनि थपिँदै गयो। पछि केप्लर पछि न्युटन आए, न्युटनले ग्रेभिटीको नियम बनाए। न्युटनको ग्रेभिटीको नियम पनि ठिक भएन, ग्रेभिटीको नियम ठिक नभएपछि अल्बर्ट आइन्स्टाइनले अर्को ग्रेभिटीको नियम बनाए जसलाई चाहिँ थियोरी अफ जेनरल रिलेटिभिटी भनेर भनिन्छ। त्यसपछि पनि रिलेटिभिटीले पनि सबै कुरा एक्सप्लेन गर्न सकेन। त्यसपछि अब क्वान्टम थ्योरी र ग्रेभिटी मिलाउने कोसिस गरिरहेछ। यसरी बिस्तारै बिस्तारै के भइरहेछ त, जोडिने कुराहरू चाहिँ यहाँनिर भइरहेको छ। अब हामी बिस्तारै पढ्दै जान्छौँ एटमको थ्योरीको बारेमा। सुरुमा चाहिँ इन्डियाबाट स्टार्ट भयो, अणु भनेर आयो हैन, अणु परमाणु यस्तो कुराहरू आयो। आर्यभट्ट जस्तो वैज्ञानिकहरूले यो सबै कुराहरू दिए। पछि अब ग्रिकहरूले पनि यो कुराहरू भने कि स्मलेस्ट इन्डिभिजिबल पार्टिकल्सहरू हुन्छ भनेर भन्यो र त्यसलाई चाहिँ एटम्स भनेर नाम दियो। तर पछि के थाहा भयो भन्दा एटम्सलाई पनि ब्रेक गरेर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बनाउन सकिन्छ। अझै पछि के थाहा भयो भन्दा प्रोटोन र न्युट्रोनलाई पनि टुक्रा टुक्रा पारेर क्वार्क्सहरू बनाउन सकिन्छ। यस्तो कुराहरू थाहा भयो। त्यही भएर साइन्स भनेको चाहिँ जहिले ग्रो हुन्छ, जहिले अगाडि बढ्छ, उसको कहिले पनि एउटा रोकिने हुँदैन। हामी पो केही उमेरपछि त बढ्न रोकिन्छौँ, हाम्रो दिमागको जुन एउटा डेभलपमेन्ट फेज हुन्छ त्यो रोकिन्छ। तर साइन्स भनेको जहिले पनि ग्रोइङ फेजमा हुन्छ। उसले आफूले भेटेको कुराहरू चाहिँ नकार्दै जाने भन्दा पनि त्यसमा चेन्जेसहरू, मोडिफिकेसन्सहरू, अझै भनौँ अपडेट गर्दै जान्छ हैन। जसरी हाम्रो विन्डोजको ल्यापटपहरूमा न्यू अपडेट इज एभाइलेबल भन्छ। त्यो अपडेट भनेको के हो त, पुरानो कुराहरूमा केही बिग्रेको कुराहरू हुन सक्छ, केही बिग्रेको कुराहरू थियो, त्यसलाई हामी फिक्स गर्न चाहन्छौँ भन्छ। तर फिक्सहरू रोकिन्छ त रोकिँदैन, केही नयाँ नयाँ बगहरू आइ नै राख्छ, केही नयाँ केही न केही कुराहरू नमिलेको हुन्छ नै। हो त्यो नमिलेको कुराहरूलाई नै साइन्सले बिस्तारै बिस्तारै के हुन जान्छ त, मिलाउँदै जान्छ। अब दुईटा थ्योरी अनुसार काम गर्छ यो। एउटा हुन्छ युनिफिकेसन, अर्को हुन्छ रिडक्सन। युनिफिकेसन र रिडक्सनको कुराहरू यहाँनिर हुन्छ। अब साइन्स दुईटा तरिकाले हामीले यसमा काम गर्न सक्छौँ। एउटा हुन्छ युनिफिकेसन, अर्को हुन्छ रिडक्सन। युनिफिकेसन र रिडक्सनको तरिकाले काम गर्छ। अब युनिफिकेसन भनेको के हो त, युनिफिकेसन भनेको त जोड हो। अब यसले के भन्छ त भन्दाखेरि यो विश्व ब्रह्माण्ड जुन छ, यो युनिभर्स जुन छ, यसलाई चाहिँ केही सर्टेन लजहरू हुन्छ, केही सर्टेन लजहरू हुन्छ र त्यो सर्टेन लजहरूले नै हामीले सबै विश्व ब्रह्माण्डलाई एक्सप्लेन गर्न सक्छौँ। जस्तै यदि हाम्रो जुन जस्तै न्युटनको ग्रेभिटीको कुरा लिउँ, ग्रेभिटेसनको नियमको कुरा लिउँ। ग्रेभिटेसनको नियमले स्याउ तल कसरी खस्छ, एउटा सेटेलाइट कुनै ओर्बिटमा कसरी घुम्छ हैन, त्यो सबै कुराहरू त न्युटनको एउटा नियमले बताउन सक्छ नि। हो त्यसै गरी युनिफिकेसनले के भन्छ त भन्दाखेरि यो विश्व ब्रह्माण्ड जुन छ यो चाहिँ केही नियमहरू, यसमा केही सर्टेन नियमहरू छ, त्यो सर्टेन नियमहरूले यो सबै विश्व ब्रह्माण्ड बनिएको छ। म्याथमा, गणितमा जियोमेट्री तपाईँले पढ्नु भएको छ। जियोमेट्री, हामीले पढ्ने जियोमेट्री भनेको 5 वटा एक्जियोम्सहरूले बनेको छ। सबै जियोमेट्री हामीले अहिलेसम्म पढेको जे जति जियोमेट्री छ यो 5 वटा एक्जियोमले बनेको छ। यदि हामीले हेर्दै जाने हो भने यो 5 वटा एक्जियोम हामी भेट्छौँ त 5 वटा एक्जियोममा थपिँदै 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 जान्छ हो। र वैज्ञानिकहरूले पनि के भन्छन् भने यो हाम्रो जुन ओभरअल फिजिक्स छ यो केही सर्टेन लजहरू, केही नियमहरू छन्, यसको केही कानुन
हुन्छ, यो सबै त्यही 5 वटा कि नियमहरूले बनेको छ भनेर चाहिँ उनीहरूले भन्छन्। र फिजिसिस्टहरू, भौतिक शास्त्रीहरूको एउटा सोच के छ भने यो सबै नियमहरूलाई बुझ्ने। केही नियमहरू छन्, धेरै पनि छैनन्, एउटा नियम छ, यहाँनेरि एउटा नियम छ र त्यो एउटा नियमबाट सबै कुरा निक्लेको हो। सबै जे जति कुराहरू छ त्यही एउटा नियमको कारण आएको हो र त्यहाँबाट हामी सबै कुरा डिराइभ गर्न सक्छौँ भनेर चाहिँ भनिएको के हो त, युनिफिकेसनको नियम हो। अब अर्को छ रिडक्सनको नियम। रिडक्सनको नियम चाहिँ के हो त भन्दाखेरि, जस्तै कुनै एउटा एकदम कम्प्लेक्स सिस्टम छ, एकदमै कम्प्लेक्स सिस्टम छ, त्यो कम्प्लेक्स सिस्टमलाई ब्रेकडाउन गर्ने। कम्प्लेक्स सिस्टमलाई के गर्ने त, ब्रेकडाउन गर्ने र ब्रेकडाउन गरेर त्यसलाई बुझ्ने कोसिस गर्ने। एउटा ठुलो कुरालाई चाहिँ ब्रेकडाउन गर्ने र सुरुमा के गर्ने, त्यो सानो सानो, जस्तै यो एउटा ठुलो कुरा हो, यसलाई बुझ्नको लागि मैले यसरी ब्रेकडाउन गरेँ र अब म के गर्छु, यो पोर्सनलाई बुझ्छु, यो पोर्सनलाई बुझ्छु, यो पोर्सनलाई बुझ्छु, यो पोर्सनलाई बुझ्छु, यो पोर्सनलाई बुझेर म फेरि यो चारवटै कुराहरूलाई जोडेर यो ठुलो कुरालाई बुझ्छु। यो हाम्रो के हुन्छ त, रिडक्सनिजमको अन्तर्गत यहाँनेरि आउँछ। जस्तै तपाईले पछि पढ्नुहुन्छ, यो हामी जब थर्मोडाइनामिक्सको स्टडी गर्छौँ, थर्मोडाइनामिक्सको बारेमा स्टडी गर्दा कुनै पनि सिस्टमको बारेमा स्टडी गर्नु पर्यो भने त्यसको टेम्परेचर कति छ, त्यसको इनर्जी कति छ, त्यसको एन्ट्रोपी कति छ, त्यसको बल्क मोडुलस कति छ, आदि इत्यादि कुराहरू हामी पढ्छौँ र त्यहाँबाट पढेर त्यो सिस्टम ओभरअल के हो, त्यो सिस्टम कसरी बनिएको छ र फ्युचरमा यो सिस्टमको बिहेभियर कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट स्टडी गर्छौँ है त। अब जेनरली फिजिक्स भनेको दुईटा भागमा डिभाइड गरिएको हुन्छ। एउटा हुन्छ क्लासिकल फिजिक्स, एउटा हुन्छ क्लासिकल फिजिक्स। अब क्लासिकल फिजिक्समा चाहिँ के पर्छ त, क्लासिकल फिजिक्स अन्तर्गत चाहिँ हाम्रो मेकानिक्स पर्छ, अप्टिक्स पर्छ, थर्मोडाइनामिक्स पर्छ। हामी यो तीनवटा कुरा चाहिँ स्टडी गर्छौँ। र अर्को हुन्छ इलेक्ट्रोडाइनामिक्स। इलेक्ट्रोडाइनामिक्सको बारेमा चाहिँ हामी पढ्दैनौँ, हामी इलेक्ट्रोस्ट्याटिक्सको बारेमा चाहिँ स्टडी गर्छौँ। सायद अब यहीँनेरि नै स्टडी गरेर हामी हेर्छौँ इलेक्ट्रोस्ट्याटिक्स, यो पोर्सनहरू चाहिँ उसले हेर्छ। यो क्लासिकल फिजिक्सको नियमहरू चाहिँ न्युटन्स ल अन्तर्गत यिनीहरूलाई काम गराइन्छ। जुन हाम्रो न्युटनले प्रतिपादन गरेको नियम थियो, यो नियम अनुसार काम गर्ने भनेको चाहिँ के हुन्छ त, क्लासिकल फिजिक्स हुन्छ। अब हामी पछि पढ्छौँ फ्याराडेज लहरू भनेर पढ्छौँ, अरू विभिन्न नियमहरू पढ्छौँ, अप्टिक्सको नियमहरू पढ्छौँ, आदि इत्यादि कुराहरू चाहिँ हामी के हुन्छ त, यो नियम अन्तर्गत हामी यहाँनेरि हेर्ने गर्छौँ। यो चाहिँ हाम्रो क्लासिकल फिजिक्स अन्तर्गत हेर्छ। अब क्लासिकल फिजिक्स पछि अर्को के हुन्छ त, क्वान्टम फिजिक्स भनेर पनि हुन्छ, क्वान्टम फिजिक्स भनेर पनि हुन्छ। यो अहिलेको मोडर्न कुराहरू हो है। अब यो क्वान्टम फिजिक्समा चाहिँ हामी एकदमै सानो लेभलमा गएर जेनरली यसलाई स्टडी गर्ने काम गर्छौँ। के छ त, कस्तो कुराहरू छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू चाहिँ एकदम तल्लो लेभलमा गएर हामी स्टडी गर्छौँ। क्लासिकल फिजिक्सले माइक्रोस्कोपिक अब्जेक्ट्सहरूलाई स्टडी गर्न काम गर्छ, यसले चाहिँ माइक्रोस्कोपिक अब्जेक्ट्सहरूलाई स्टडी गर्ने काम गर्छ। अब माइक्रोस्कोपिक भनेको कस्तो हो त, माइक्रोस्कोपिक भनेको चाहिँ ठुल्ठुलो अब्जेक्ट्सहरू, जस्तै हाम्रो सन, स्टार, मुन आदि इत्यादि कुरालाई स्टडी गर्नु पर्यो भने त्यो चाहिँ हाम्रो माइक्रोस्कोपिक हुन जान्छ। अर्को हुन्छ माइक्रोस्कोपिक। माइक्रोस्कोपिक भनेको एकदमै सानो अब्जेक्ट्सहरूलाई स्टडी गर्न क्वान्टम फिजिक्स युज हुन्छ। अब एकदमै ठुलो अब्जेक्टलाई स्टडी गर्दा हामीले भर्खरै अघि रिडक्सनको नियमले के भन्यौँ, एकदम ठुलो अब्जेक्टलाई स्टडी गर्नको लागि हामी सानो अब्जेक्ट्सहरू चाहिँ स्टडी गर्दै जानुपर्ने हुन्छ। अब त्यो सानो अब्जेक्ट्सहरू स्टडी गर्नको लागि हामीले त्यो सानो अब्जेक्ट्सहरू स्टडी गरेर ठुलो अब्जेक्ट्सलाई चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने उसको कुरा हो। अब क्वान्टम फिजिक्सले चाहिँ माइक्रोस्कोपिक अब्जेक्टलाई स्टडी गर्छ। अब यिनीहरू दुईटामा यति धेरै डिफ्रेन्सेस छ नि कि हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। ठुलो अब्जेक्टलाई स्टडी गर्नु र सानो अब्जेक्टलाई स्टडी गर्नु चाहिँ आकाश पातालको फरक हुँदो रहेछ क्या।
सानो अब्जेक्टलाई स्टडी गर्दा त्यस्तै खालको डिफ्रेन्सेसहरू आउँदो रहेछ। बा यो के हो, यो कसरी भइरहेछ, यो किन यस्तो प्रपर्टी भयो, ठुलो अब्जेक्ट्सहरूमा किन यस्तो कुराहरू देखिँदैन भन्ने कुराहरू चाहिँ यसले हामीले के गर्दो रहेछ, सोच्न चाहिँ बाध्य बनाउँदो रहेछ। ठिक छ। अब यो कुराहरू हामीले स्टडी गऱ्यौँ यहाँनिर। अब हाम्रो अहिलेसम्म वैज्ञानिकहरूले भेटेको चाहिँ के छ भन्दाखेरि अब यहाँनिर जे कुराहरू भइरहेछ त्यसको लागि त केही न केही कुरा त त्यसको लागि हुनुपर्छ। जस्तै हामीले प्रकाश देख्छौँ, त्यो प्रकाश हुनुको लागि त केही कुराहरू हुनुपर्छ। जस्तै हामी गुरुत्व बल देख्छौँ, ग्राभिटेसनल फोर्स देख्छौँ, त्यसको लागि केही हुनुपर्छ। एटम्सहरू एकअर्कासँग जोडिएर बसेको छन्, त्यसको लागि केही हुनुपर्छ। हो, यसको लागि चाहिँ उनीहरूले के बनायो त भन्दा फन्डामेन्टल फोर्सेस भनेर हुन्छ। फन्डामेन्टल, सायद हामीले क्लास 11 को लास्ट च्याप्टरमा पनि यसको बारेमा स्टडी गर्छौँ। फन्डामेन्टल फोर्सेस, हाम्रो प्रकृति कसरी काम गरिरहेछ भन्दा यो 4वटा फोर्सहरूको कारण यो काम गरिरहेछ। अब यो 4वटा फोर्सेसहरू के हो त? यो 4वटा फोर्सेसमा एउटा ग्राभिटेसनल फोर्स भनेर पर्छ, अर्कोमा पर्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेर पर्छ, अर्को पर्छ विक फोर्स, अर्को पर्छ स्ट्रङ फोर्स भनेर पर्छ। यो 4वटा फोर्स छ जुन हाम्रो 4वटा फन्डामेन्टल फोर्सहरू हुन्छ। अब म सरल बुझाइन्छु तपाईले। ग्राभिटेसनल फोर्स त तपाईलाई थाहा नै छ, के हो त? अब्जेक्ट्सहरूलाई पुल गर्ने। ग्राभिटेसनल फोर्समा चार्जहरूको कुरा आउँदैन। यहाँनिर एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई तान्छ, त्यो अब्जेक्ट जस्तो होस्, भाङ्गो होस्, टिङ्गो होस्, जे होस्, जस्तो होस्, तान्छ। अर्को हुन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स। इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको चाहिँ चार्ज पार्टिकल्सहरू बिचमा हुन्छ। र जुन यो लाइट भनेर हामी देख्छौँ, यो लाइट पनि यो इलेक्ट्रोम्याग्नेटिक फोर्सको एउटा आउटकम नै हो। अथवा यो इलेक्ट्रोम्याग्नेटिक फोर्स कसरी हुन्छ त भन्दा यो लाइटको कारणले हुन्छ। र हामी पछि पढ्छौँ फोटोन भनेर। अब ग्राभिटेसनल फोर्स जहिले पनि एट्र्याक्टिभ हुन्छ, तर इलेक्ट्रोम्याग्नेटिक फोर्स एट्र्याक्टिभ पनि हुन्छ, रिपल्सिभ पनि हुन्छ। लाइक चार्ज रिपेल इच अदर, र अनलाइक चार्ज अट्र्याक्ट इच अदर भनेर हामीले स्टडी गर्छौँ। अर्को हुन्छ विक फोर्स। विक फोर्स भनेको चाहिँ के हो त भन्दा जति बेला डिके भन्ने कुरा आउँछ, हामीलाई त थाहा छ, हामीले यदि कुनै खानेकुराहरू त्यत्तिकै राख्यौँ भने त्यो डिके हुन्छ। तर पार्टिकल्सहरू पनि के हुन्छ त? डिके हुन्छ। हामीले जुन इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू भनेर पढाएको छौँ, तिनीहरू पनि कुहिन्छ, डिके हुन्छ। डिके भएर अरू पार्टिकल्सहरू बन्छ है। हो, त डिके हुँदा चाहिँ कुन फोर्स युज हुन्छ त भन्दा विक फोर्स युज हुन्छ। अर्को आउँछ स्ट्रङ फोर्स। स्ट्रङ फोर्स भनेको चाहिँ केमा हुन्छ त भन्दाखेरि जस्तै मैले अघि भने प्रोटोन पनि अझै सानो पार्टिकल्सहरूले बनेको हुन्छ। त्यो पार्टिकल्सहरूलाई चाहिँ क्वार्क्स भनेर भन्छ। यो क्वार्क्सहरू, एउटा प्रोटोन 3वटा क्वार्क्स मिलेर बनेको हुन्छ, र 3वटा क्वार्कहरूलाई चाहिँ होल्ड गरेर राख्ने काम स्ट्रङ फोर्सको हुन्छ। अब यो स्ट्रङ फोर्स, सपोज यो 3वटा क्वार्क भयो भने यो स्ट्रङ फोर्स चाहिँ कस्तो हुन्छ त भन्दा स्प्रिङ जस्तो हुन्छ के। स्प्रिङमा के हुन्छ त तपाईँले फिल गर्नु भएको छ होला। स्प्रिङलाई जति तन्कायो त्यसलाई तन्काउन गाह्रो हुन्छ नि, होइन? नजिक हुँदाखेरि सजिलो हुन्छ, तर जति जति हामी टाढा लान्छौँ त्यति त्यति तन्काउन गाह्रो हुन्छ। यहाँ पनि त्यस्तै हुन्छ। यो 3वटालाई जति जति टाढा लग्यो त्यति त्यति यिनीहरू बिचको फोर्स चाहिँ इन्क्रिज हुँदै जान्छ। ग्राभिटेसनल फोर्समा के हुन्छ? ग्राभिटेसनल फोर्स त इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स हुन्छ। जति जति डिस्टेन्स बढ्दै जान्छ त्यति त्यति ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ त? घट्दै जान्छ। तर यसमा चाहिँ डिस्टेन्स बढ्दै जाँदा फोर्स पनि बढ्दै नै जान्छ। यो कुराहरू हुन्छ। अब वैज्ञानिकहरूले के गर्न चाहन्छन् भने यो 4वटा फोर्स सायद एउटै कुराहरूबाट निक्ल्या हो। जस्तै व्हाइट लाइटबाट 7वटा लाइट निक्लिन्छ नि, हामीले प्रिजममा व्हाइट लाइटलाई हाल्यौँ भने 7वटा लाइट निस्किन्छ। त्यसै गरी त्यो 7वटा लाइटलाई फेरि प्रिजमबाट पास गर्यौँ भने व्हाइट लाइट बन्छ। उनीहरूले पनि के सोचे, यो 4वटा फोर्स पनि एउटा सिङ्गल फोर्सको डिस्पर्सन होला है, एउटा सिङ्गल फोर्सबाट चाहिँ 4वटा फोर्स निक्ल्या होला है भनेर चाहिँ उनीहरूले भन्छन्। र यसलाई चाहिँ के भनिन्छ त? युनिफिकेसन अफ फोर्सेस अथवा ग्रान्ड युनिफिकेसन थ्योरी भनेर भनिन्छ। यो 4वटै फोर्सेसहरू एउटा सिङ्गल फोर्स हो, र विश्व ब्रह्माण्ड, हाम्रो ब्रह्माण्डको उत्पत्ति हुँदाखेरि यो 4वटा फोर्स चाहिँ एउटै ठाउँबाट निक्लेको हो है भनेर एक्सप्लेन गर्न चाहिँ उनीहरूले
खोजिरहेको छन्। यो हाम्रो एउटा के भयो त थ्योरी हुन गयो। यो हामीले बुझ्नुपर्ने हेर्नुपर्ने थ्योरी हो। ठिक छ, तपाईले यहाँनिर फिजिक्सको बारे केही कुराहरू बुझ्नुभयो त के हुँदो रहेछ फिजिक्समा, कुन प्रोसिड्युरले काम गर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले सर हेर्यौँ। हामीले एकदम डिटेलमा गएर त हेरेनौँ। तर एउटा लास्ट कुरा मलाई के भन्न मन लाग्यो भन्दाखेरि वैज्ञानिकहरूले के भनेका छन् त हैन, केही वैज्ञानिकहरूले के भनेका छन् भन्दाखेरि जस्तै आइज्याक न्युटनले के भन्नुभयो भन्दा म ग्राभिटीको द्वारा प्लानेटहरू कसरी मुभ गर्छ भन्ने कुरा त भन्न सक्छु, तर यो प्लानेटहरू चाहिँ किन मुभ गर्छ त अथवा कसले मुभ गरिरहेको छ भन्ने कुराहरू भन्न सक्दिन भन्नुभएको छ। त्यसै गरी एकजना पाउल डिराक भन्ने साइन्टिस्ट हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि कुनै पनि फिजिक्सको नियम अथवा भौतिकीको नियम जुन छ त्यो भौतिकीको नियम अन्तर्गत चाहिँ त्यो चाहिँ त्यसमा एउटा म्याथमेटिकल ब्युटी हुन्छ। कुनै पनि फिजिक्सको नियममा फिजिक्सको लमा म्याथमेटिकल ब्युटी छैन भने हामीले के बुझ्नुपर्छ त त्यो सायद गलत ल हो भन्ने कुराहरू। उहाँले नै के भन्नुहुन्छ भन्दाखेरि भगवानले चाहिँ जुन यो गणित अथवा जुन यो फिजिक्स छ त्यसलाई चाहिँ एकदम राम्रो गणितको भाषामा प्रस्तुत गर्नुभएको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ र वैज्ञानिकहरूको विभिन्न नियमहरू छ। अब जेनरली कुनै पनि कुरा, म अब यहाँ एकदम इम्पोर्टेन्ट एउटा कुरा भन्न गइरहेको छु, कुनै पनि कुरा पढ्दाखेरि तपाईँले सुरुमा के गर्नु पर्यो, पढ्ने। तपाईँले कुनै पनि कुरा स्टडी गर्दा त्यसलाई राम्ररी पढ्ने, त्यसपछि कुनै पनि बच्चालाई त्यो एक्सप्लेन गर्ने, बच्चालाई अथवा तपाईँले जसलाई त्यो कुरा बुझेको छैन अथवा त्यो कुरा बुझेको हुँदैन उसलाई एक्सप्लेन गर्ने र उसले बुझ्छ कि बुझ्दैन त्यो कुरा हेर्ने। जस्तै तपाईँले आज ग्राभिटीको नियम पढ्नुभयो भने सायद 2-3 क्लासमा पढ्ने कोही भाइ बहिनी छैन, उसलाई ग्राभिटी बुझाउने कोसिस गर्ने र उसले बुझ्छ कि बुझ्दैन, एकदम जति सरल हुन्छ त्यति सरल भाषामा त्यसलाई बुझाउने कोसिस गर्ने र यदि उसले बुझ्यो भने ल ठिक छ तपाईँले पनि बुझ्नु भएको छ भन्ने हुन्छ। यदि उसले बुझेन भने कहाँनेरि चाहिँ बुझेन त, त्यो बुझ्न नसक्नु भनेको तपाईँले बुझाउन नसक्नु हो र तपाईँले बुझाउन नसक्नु भनेको तपाईँको स्टडी कम भयो। फेरि के गर्ने, कहाँ बुझिएन, कहाँ अथवा कता बुझिएन त त्यो कुराहरू हेर्ने र चौथोमा फेरि किताब पढ्ने र आफ्नो ज्ञानलाई बढाउँदै जाने, पढ्दै जाने, बढ्दै जाने, बढाउँदै जाने र अगाडि बढ्दै पनि जाने। र यही हो फिजिक्स पढ्ने तरिका भनेको, पढ्ने पढाउने, पढ्ने पढाउने, बुझ्दै जाने, नयाँ नयाँ कुराहरू थपिँदै जान्छ आफ्नो तरिकाले त्यसलाई के गर्ने त एक्सप्लेनेसन गर्ने। मैले तपाईँलाई एक्सप्लेन गर्छु नि त्यसलाई ठिक नमान्ने, मान्दै नमान्ने, आफ्नो तरिकाले जबसम्म तपाईँ बुझ्नु हुँदैन कुनै पनि कुरा ठिक हुँदैन। त्यसलाई आफ्नो तरिकाले ढाल्ने, तपाईँलाई जुन तरिकाले सजिलो लाग्छ त्यो तरिकाले बुझ्ने र त्यो तरिकाले बुझिसकेपछि तपाईँले कुनै पनि प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ, किनभने त्यो बुझाइ तपाईँको आफ्नो भयो र बुझाइ जब तपाईँको आफ्नो हुन्छ त्यति बेला पढ्न पनि मजा आउँछ, पढाउन पनि मजा आउँछ, काम गर्न पनि मजा आउँछ। र यो नै के हो त फिजिक्सको नियम हो। फिजिक्सको एज अ होल ओभरअल रूपमा भन्नु पर्दाखेरि फिजिक्स किन पढ्छौँ त हामी भन्दा आफूलाई बुझ्न चाहिँ हामी फिजिक्स पढिरहेको हुन्छौँ। फिजिक्स भनेको दुनियाँलाई बुझ्ने होइन, किनभने त्यो फिजिक्स भनेको अन्तिममा आफैलाई बुझ्नको लागि हामीले प्रयोग गरिरहेको हुन्छौँ। जति जति फिजिक्सको डिफिकल्टी आउँछन् त्यो डिफिकल्टी भनेको बाहिरको नियम बाहिरको कुराले डिफिकल्टी आएको हुँदैन, त्यो डिफिकल्टी हामी भित्र छ, त्यही भएर चाहिँ त्यो डिफिकल्टी बाहिर देखिन्छ। र जति बेला हामी त्यो कुरा बुझ्छौँ त्यति बेला हामीले थोरै एक्स्ट्रा हामीले बुझ्दै जान्छौँ। ठिक छ, एप्रोच भनेको के हुन्छ फिजिक्स पढ्ने, हामी सबैतिरबाट एक्सप्लेनेसनहरू हेर्छौँ, विभिन्न मान्छेहरूको एक्सप्लेनेसनहरू हेर्छौँ। त्यो विभिन्न मान्छेहरूको एक्सप्लेनेसन हेरेर हामी त्यो एक्सप्लेनेसनहरूलाई आफ्नो तरिकाले बुझ्छौँ सुरुमा। त्यसपछि हामी युनिभर्सिटी फिजिक्स हुन्छ, अर्को एचसी वर्माको फिजिक्सहरू छ, अर्को एनसीईआरटीको फिजिक्सको बुकहरू छ, अरू विभिन्न फिजिक्सको बुकहरू छ। त्यो फिजिक्सको बुकहरूबाट प्रब्लमहरू कम्पाइल गर्छौँ, कम्पाइल गरेर हामी त्यो प्रब्लमहरू सल्भ गर्नतिर लाग्छौँ। सल्भ गरेपछि हामीले के थाहा हुन्छ भन्दा ए यहाँनिर चाहिँ मैले बुझाएर रहेन रहेछ, यहाँनिर चाहिँ मलाई क्लियर रहेन रहेछ है भनेर प्र्याक्टिकल्ली त्यो नलेजलाई हामी जब लाउँछौँ अनि हामीले फिजिक्सलाई राम्रो तरिकाले बुझ्न सक्छौँ र बुझाउन पनि सक्छौँ। यसले तपाईँलाई आफूलाई मात्रै होइन, तपाईँ अब मेडिकल प्रिपरेसन गर्नुपर्नेछ, इन्जिनियरिङको प्रिपरेसनहरू गर्नुपर्नेछ अथवा तपाईँलाई कसैलाई पढाउनु नै पर्नेछ भने त्यहाँनिर तपाईँले सजिलै पढाउन सक्नुहुन्छ र बुझाउन सक्नुहुन्छ, किनभने तपाईँ बुझ्नु भएको छ, तपाईँको बुझाइ आफ्नो भएको छ।
त्यहाँबाट हामीले फिजिक्सलाई सजिलैसँग राम्ररी बुझ्न सक्छौँ। हामी आजको लागि यति नै गरौँ र भोलिबाट चाहिँ हामी युनिट एन्ड डाइमेन्सन्सको च्याप्टर स्टार्ट गर्छौँ र राम्ररी स्टडी गर्दै हामी अगाडि पढ्दै जान्छौँ है त।